यदि तपाईले शाइन रेसुङ्गा ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेशन युज गर्नुहुन्छ र आफ्नो लगइन पासवर्ड बिर्सिनु भएको छ भनेदेखि पासवर्ड रिसेट गर्नको लागि शाइन रेसुङ्गा ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेशन डिजी शाइनलाई ओपन गर्नु होला। यहाँनिर प्रोसिडमा टच गरिदिनुहोस्। यहाँ अनेबल टु लगइनमा टच गरिदिनुहोस्। माथिपट्टि फर्गट पासवर्ड एमपिन यसमा टच गरिदिनु होला। इन्टर योर मोबाइल नम्बर भनेको छ, यहाँनिर आफ्नो ब्याङ्कमा रजिस्टर भएको मोबाइल नम्बर टाइप गर्नु होला। त्यसपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। इन अर्डर टु एक्टिभेट योर सर्भिस यु विल निड टु सेन्ड एन एसएमएस फ्रम योर रजिस्टर्ड मोबाइल नम्बर। यु विल नाउ बी रिडाइरेक्टेड टु योर एसएमएस एप। प्लिज क्लिक सेन्ड अन द एसएमएस एप इमिडिएटली विथ योर मोबाइल ब्याङ्किङ रजिस्टर्ड सिम भनेको छ। ब्याङ्कमा रजिस्टर भएको मोबाइल नम्बरबाट एउटा एसएमएस पठाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ ओकेमा टच गरिदिनुहोस्। यहाँनिर एउटा मेसेज अटोमेटिकल्ली जेनेरेट भएको छ। यसलाई ब्याङ्कमा रजिस्टर भएको सिम सेलेक्ट गरेर यहाँबाट सेन्ड गरिदिनु होला। मेरो एक नम्बर सिम हो, यहाँ दुई नम्बर सेलेक्ट भएको छ। मैले एक नम्बर सिम सेलेक्ट गरेँ। सिम सेलेक्ट गरेपछि यहाँ सेन्डमा टच गरिदिनुहोस्। यहाँ पनि सेन्डमा टच गरिदिनुहोस्। मेसेज सेन्ड भइसकेको छ। कोड सक्सेसफुल्ली भ्यालिडेटेड भनेको छ। यहाँबाट ब्याक जानु होला। एकैछिन वेट गर्नु होला। यहाँनिर एउटा ओटिपी कोड आउनेछ। ओटिपी कोड आइसकेको छ र ओटिपी कोड अटोमेटिकल्ली लिएको छ। यदि तपाईँको फोनले ओटिपी कोड अटोमेटिकल्ली लिएन भनेदेखि यसलाई मिनिमाइज गरिदिनुहोस्। त्यसपछि मेसेज एप ओपन गर्नु होला। यहाँनिर ओटिपी कोड आएको छ। यो ओटिपी कोडलाई नोट गर्नु होला। 42 92 72 छ यहाँनिर। त्यसपछि मोबाइल ब्याङ्किङ एपमा जानु होला। 42 92 72 कन्टिन्यूमा टच गरिदिनुहोस्। यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर टाइप गर्नु होला। एकाउन्ट नम्बर टाइप गरिसकेपछि यहाँ कन्टिन्यूमा टच गरिदिनुहोस्। इन्टर योर डेट अफ बर्थ, यहाँबाट आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नु होला, जुन तपाईँको ब्याङ्कको रेकर्डसँग म्याच गर्नुपर्ने हुन्छ भनेको छ। यहाँ टच गर्नु होला। यहाँबाट साल सिलेक्ट गर्नु होला, तपाईँको जन्म कति सालको हो। यहाँबाट महिना सिलेक्ट गर्नु होला। त्यसपछि यहाँबाट डेट सिलेक्ट गर्नु होला, गते। यहाँ ओकेमा टच गरिदिनुहोस्। यहाँनिर कन्टिन्यूमा टच गरिदिनुहोस्। सेक्योर योर एकाउन्ट विथ अ पासवर्ड भनेको छ। पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। चुज अ स्ट्रङ पासवर्ड बाई फलोइङ दिज रुल्स भनेको छ। पासवर्ड मस्ट बी 8 to 15 क्यारेक्टर अन्ली, कम्तीमा 8 र म्याक्सिमम 15 क्यारेक्टरको पासवर्ड सेट गर्नु होला, जसमा एटलिस्ट 1 character 1 number एन्ड 1 special character भनेको छ। अल्फाबेट नम्बर र स्पेसल क्यारेक्टर मिक्स गरेर कम्तीमा 8 digit पासवर्ड क्रिएट गर्नुहोला। त्यसपछि तल पनि सेम पासवर्ड टाइप गर्नुहोला। यति गरिसकेपछि तल कन्टिन्यूमा टच गरिदिनुहोस्। सेटअप ट्रान्जेक्सन पिन भनेको छ। यहाँनिर ट्रान्जेक्सन पिन सेटअप गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन मस्ट बी 4 digit, 4 digitको ट्रान्जेक्सन पिन क्रिएट गर्नुहोला। तल पनि सेम पिन टाइप गर्नुहोला। त्यसपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। यु क्यान नट रियुज प्रिभियसली सेट पासवर्ड भनेको छ। यदि तपाईँले त्यो पिन पहिले युज गर्नुभएको छ भनेदेखि त्यस्तो खालको पिन राख्नु मिल्दैन भनेको छ। मैले अर्को पिन टाइप गर्छु। यति गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनु। कङ्ग्रेचुलेसन्स, योर सर्भिस ह्याज बिन एक्टिभेटेड सक्सेसफुल्ली भनेको छ। गो टु लगइन पेजमा टच गरिदिनुहोस्। माथिपट्टि आफ्नो ब्याङ्कमा रजिस्टर भएको मोबाइल नम्बर टाइप गर्नु होला। त्यसपछि तलपट्टि भर्खर क्रिएट गरेको पासवर्ड टाइप गर्नुहोला। मोबाइल नम्बर र पासवर्ड टाइप गरिसकेपछि यहाँ लगइनमा टच गरिदिनुहोस्। यहाँनिर फिङ्गरप्रिन्ट सेटअप गर्न भनेको छ। यदि तपाईँले फिङ्गरप्रिन्ट सेटअप गर्न चाहनुहुन्छ भनेदेखि सेटअप नाउमा टच गरेर फिङ्गरप्रिन्ट सेटअप गर्नु होला। मैले चाहिँ आई विल डु इट लेटरमा टच गरिदिएँ। ट्रान्जेक्सन पिन सेटअप भनेको छ। यदि तपाईँले ट्रान्जेक्सन पिनको सट्टामा आफ्नो फिङ्गरप्रिन्ट युज गरेर ट्रान्जेक्सनहरू गर्न चाहनुहुन्छ भनेदेखि सेटअप नाउमा टच गरेर आफ्नो फिङ्गरप्रिन्ट सेटअप गर्नु होला। मैले चाहिँ आई विल डु इट लेटरमा टच गरिदिएँ। अपलोड योर फोटो भनेको छ। यति गरिसकेपछि मेरो डिजी साइनको लगइन पासवर्ड र ट्रान्जेक्सन पिन सक्सेसफुल्ली रिसेट भएको छ। यस्तै गरी तपाईँले पनि आफ्नो साइन रेसुङ्गा ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन डिजी साइनको लगइन पासवर्ड र ट्रान्जेक्सन पिन रिसेट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।